मलाई चिनाउ न नाइ भाइ भी तो होइन बाबा हल्ला भाइ मेरो आमा दुलाको दोरी डोरा डोरा हजुर हजुर बाबुलाई लागिन भनेर पुग्छ फेरि पर्दैन अहिले लागिने के हजुर धेरै हुन्छ क्या दाइ ए दाइ बत्ती त बाल्ने होला नि बत्ती बाल्नु पर्छ बसेको खानी हो अभिषेतार्थं सिद्धार्थं पूजितव्य सुरासुरै सर्वज्ञेन पत्नीसे तस्मै श्रीगणाधिपतये नमः सर्वाङ्गकलिके पद्मजने तन्मोदिपीठन्ते भारतवर्षे आर्यवर्तान्तर्गत हिमावते कदेशे श्रीकृष्णागन्धकिन्निकते नैवर्तातन्त्रगत श्यामसागरं भुवनिकानि उत्तरादि दक्षिणानि सरतीर्थौ आश्विनमासे शुक्लपक्षे द्वितीयादिथौ भार्गववासरे कन्यागते भास्करे कुम्भगते देवगुरुमयिषाणा फुलिया राखा श्री सम्मान राखा ते गणदुरा दर्शन रात हो त्यहाँ छ त्यो गणदुरा दर्शन त गोठम करिसन यसरी उतर गन्धम औषध राखा आवाम भाषे यमा सिद्धार्थका दैव अष्टाङ्गारका प्रकृतिता विश्वादि देवारं दुर्वेदं वेदं सदा श्रेषा रसं भूति वंशप्रति करि भव हिरण्यगर्भ ब्राह्मणाय अर्घ्यं ददश पायं करोति चढाइदिने पदमुखं पयमा भवत्या गणार्घं दिवाकर दर्शाश्री श्रीनारायण श्रीकृष्णगन्धकै नमः सबैलाई कृष्णगन्धकै नमः मुरिघवाहन नमस्ताय स्वतमतयतः अर्घकरौ अर्घवत्ययो भक्तजुनाको शुभं भवति कल्याण आरोग्यं धर्मं श्रीनारायणाय नमः पुण्यराय पृथिवी मायिकं शस्मादि पर्वताः शिखताः से वनस्पतयः समे जगेन कल्मन्ताम् अस्मिन् कलशे अस्मिन् कलशे साङ्गाय सायुधाय सदाहनाय सपरिवाराय सहिता सर्वे कलशस्तु समाश्रिता फल्यमामहे वसो मम अहमजानि गर्वधं तमदाशी गर्वधं श्रीमन्महागणाधिपते नमः
यागस्य याचिष्टमपूजं क्रियाण यात्पूजं करोमि तावत् सूत्रसुदर्शनं व्रतदेवताभ्यो ग्रामदेवताभ्यो कुलदेवताभ्यो नमः मातृपूजनकमलते नमः सर्वदेवदेवताभ्यो लक्ष्मीनारायणाय नमः महेश्वराभ्यो नमः गन्धाचल ओम हरि ओम ब्राह्मण शमनमा शिवा व्राजन्ना कृतव्रताय वैश्य भगवान वरसदेवी गन्धाति गन्धोतम अग्रया देव सर्वदेवानां धूपयं प्रतिगृह्यतां समखादग्निरदायत अघटवति समायुता वनिनायति मायाति गणदेवी सतन्दैत्यतिरातः ब्रह्माण्ड को मानते हैं कलमा मनसोदा सतादवाय सतान समखादग्निरदायत घटवति समायुता वनिनायति मायाति बलवामोनदेश सर्वधारकांगर्णदपाने देवजने बद्धाय हरिषा विनेमा जमातन गता ओ मन में तरपयत बात में तरपयत गणान में तरपयत राधान में तरपयत पशुन में तरपयत गोविंदाय नमो नमः ऐसा देवज्ञान दर्शना यो यहाँ काट छ त्यो अन्धारमा छिर्ने हो त्यो सक्ने रहेछ जाँदै अरूको जान्त पार गरेछु चुबिसौँ बसन्त अझै कन्ने हो आउँदैछ नि
के केसरी आएन मलाई पठाएको दुईटा भतखोरी चाहिएको यो डल्ची समाउने मोहन कता ठिकै समाज म दुईटा तिम्रो समाज भयो मिलन जब समारोह यो टिका चाहिँ उता बस्न न बसेको त्यहाँ दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो कान्छे जाऊ दाइको खाइदियो खतरा रहेछ खाली जाने कि त नाति खाली जाने भनेको खाली जाने खाली जान्दै छैन भन्नु तिमीलाई टिप्न सपना बस अलिकति लजाएर माटो कोट्याइ बस आउँदैछु म तिमीलाई टिप्न सपना बस अलिकति लजाएर माटो कोट्याइ बस हे फुल हे फुल हे फुल सरगम सँगै पहेली खेल्दै गीत गाउँदैछु खोला नाला जङ्घार तरी भेट्न आउँदैछु खेल्दै गीत गाउँदैछु ओ खोला नाला जङ्घार तरी भेट्न आउँदैछु सातै जुनीको रहर पुग्ने माया
माया ल्याउँदैछु ए फुल ए फुल ए फुल तस्बिर छातीमा लगाई तिमी टोलायौ कि त्यही तस्बिर चुमेर फेरि कतै लजायौ कि तिमी टोलायौ कि हो त्यही तस्बिर चुमेर फेरि कतै लजायौ कि झस्केर त्यसै वैरीले देख्ला भनी डरायौ कि हे फुल हे फुल हे फुल आउँदैछु म तिमीलाई टिप्न सपना ओछ्याइ बस अलिकति लसाएर माटो कोट्याइ बस हे फुल हे फुल हे फुल हे फुल फुल ए फुल मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा नाकली चाल छ मायाको छाल छ साँच्चै कमाल छ आहा मैले त्यही भएर मन पराको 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 सुबास सागरलाई मोती दिन्छे हो फुललाई दिन्छे सुबास सागरलाई मोती दिन्छे हावालाई दिन्छे चञ्चलता जुनलाई ज्योति दिन्छे सुर्खेतका रानी हो लाली बिहानी हो आँखा की नानी हो आहा माया की घानी हो भेटी निशानी हो मिठो कहानी हो आहा
मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको। कोइलीलाई दिन्छे मधुर स्वर, मयूरलाई नाच दिन्छे, हो कोइलीलाई दिन्छे मधुर स्वर, मयूरलाई नाच दिन्छे, मायाले मस्त मौसमलाई मोहनी मात दिन्छे, यौवनकी झरी हो रुकी नगरी हो साँच्चै सुन्दरी हो आहा, संगीत हो सुर हो गीत हो धुन हो परिचय परी हो मैले त्यही भएर मन पराको, मैले त्यही भएर मन पराको, मेरो कल्पनामा आज एउटी परी, हाहा छैन खै कुन स्वर्गबाट झरी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा, नापेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ आहा, मैले त्यही भएर मन पराको, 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 हे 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 ला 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 ला। छेकेरा मरमालामा जारी
हेर्नु यता यसो थोरै हाँस्नु कपडा कता छ खै मेरो माया तिमीले भन त कालेजीको भित्ता भरि छानी छन त कता छ खै मेरो माया तिमीले भन त कालेजीको भित्ता भरि छानी छन त ए भइगो परानी तिम्रो काखा मेरो लागि रुईको सिरानी सुख दुःख जीवनको बाटो चढ्दा होस् या झर्दा होस् तिम्रो माया आँसु छेक्ने आँखी झल्को पर्दा होस् सुख दुःख जीवनको बाटो चढ्दा होस् या झर्दा होस् तिम्रो माया आँसु छेक्ने आँखी झल्को पर्दा होस् ए भइगो परानी तिम्रो काखा मेरो लागि रुईको सिरानी जल्लै जल खान्छ गौना दिने घर है बिहानदेखि धेरै के खानु हो
छि रोक्नु न लगी ल रोइन जाऊ म तिमीहरू खिच्न खेच्छु कसरी खान्छन् मलाई त आउनु सोचेको त धनको कुरा हो तिम्रो मेरो पिरती त मनको कुरा हो बनाएर एउटै मन कमाउला धन मैले त तिमीलाई नै दिने हो जौवन बनाएर एउटै मन कमाउला धन मैले त तिमीलाई नै दिने हो जौवन मैले त तिमीलाई नै दिने हो जौवन जीवन भरौला घरमा कुरा गरौला नमाने झिसमिसैमा खोली तरौला मायाले जीवन भरौला घरमा कुरा गरौला नमाने झिसमिसैमा खोली तरौला आफू हिँड्ने बाटो आफै खन्ने कुरा हो तिमी मेरो मनी तिम्रो बन्ने कुरा हो हाय हाय आफू हिँड्ने बाटो आफै खन्ने कुरा हो तिमी मेरो मनी तिम्रो बन्ने कुरा हो अरूले त बाहिरबाट देख्ने कुरा हो तिम्रो माया मुटुभित्र लेख्ने कुरा हो बनाएर एउटै मन कमाउला धन मैले त तिमीलाई नै दिने हो जौवन बनाएर एउटै मन कमाउला धन मैले त तिमीलाई नै दिने हो जौवन दिनु मेरो पैसा कता हेर्ने जलको धारा माथिबाट हिँड्नु होला हेर्नु त हजुर पानी छ पर जान प्रतिष्ठा भनेर आउँछ नि औँठी सौँठी होला नि त्यही औँठी दियो ल
त्वैन सम्प्रदादे वयम समृद्धामहे हातमा दिम फेरि हात जोडेर नमस्कार गर्नु सबैले फुलले नमस्कार कन्या मामा अब दाहिने हातमा राख्दिन दाम अनि शिक्षण या सदैव स ओम ल हातमा राख्दिन त फुल अब त यहाँ छुटकारा भयो आए दुला डोलीमा लिन गाह्रो भाछ एकछिन नि पर्खेन दुलै रानी कति राम्री हुन् डोलीमा लिन गाह्रो भाछ एकछिन नि पर्खेन दुलै रानी कति राम्री हुन् छुट्याउनै गाह्रो हो मलाई त आकाशकी तारा उनकी छन् छुट्याउनै गाह्रो हो मलाई त आकाशकी तारा उनकी छन् हे दुलानी कम छैनन् छन् यस्तो जोडी कहाँ होला लौ भन दुला राजा कति राम्रा हुन् कम छैनन् छन् यस्तो जोडी कहाँ होला लौ भन दुला राजा कति राम्रा हुन् छुट्याउनै गाह्रो भयो मलाई त आकाशका तारा हुन्की जुन छुट्याउनै गाह्रो भयो मलाई त आकाशका तारा हुन्की जुन ए टिका टालो गरेसी सारो चेटमा बस्दा दुबैलाई त्यसो भए एउटा सत मान्छु त हार्यो भने मसित जान्छु त तारा छुन पर्यो त्यो छुन पर्यो यहाँ होइन हातैले ओ मन्दा बेला मन्दा मन्त्र ओ प्रणव विष्णुमहेश्वर देव नमः भयो राखा छ त आएको मात्रै नि है बिहा भेन ल अझै पर अलिकति जोड सित के नमस्करोमि ओम मरुत पर्वताय नमः आवानो आश्रम पादवर्ग आत्मने पुनः नमस्करोमि
ओम पर्वताय नमः ओम विंध्या पर्वताय नमः कश्यप अद्वैत भरद्वाज नीलकंठ गौतम ऋषिहरू साक्षी राखी भरत दीर्घायु कन्या अभिवादी ओम श्री मङ्गलमूर्ति पृथ्वी जमिनमा कलशहरुमा कलशलाई इति अलि छोटो कलश अब सिन्दुर बाँकी हुन्छ अब केही गर्नै पर्दैन हेलो लोकान्तिको विषय हजुर टोपी त ठिक छैन ठिक छ नि एकदम जुन्नलाई नदेखे जस्तै रातले दिनलाई नभेटे जस्तै घामले जुन्नलाई नदेखे जस्तै रातले दिनलाई नभेटे जस्तै होइन है मेरो माया हो
विरतीको डुङ्गा चढी सललला बगाउ बगाउ लाग्छ झिलिमिली मायालुको बस्ती डुलौ लाग्छ विरतीको डुङ्गा चढी सललला बगाउ लाग्छ झिलिमिली मायालुको बस्ती डुलौ लाग्छ सानो आँखाभरि तिमी नै छौ परै नठान्नु जानु घामले जुनलाई नदेखे जस्तै रातले दिनलाई नभेटे जस्तै दिन्छु भन्छु भने माया कति गर्छ दुनियाँलाई देखाउँछु साथै सघटाउनु परे साथो छोड्ने छैन सिर्ने उरे सिकार्छु भोलि दिन्छु भन्छु भने माया कति गर्छ दुनियाँलाई देखाउँछु साथै सघटाउनु परे साथो छोड्ने छैन सिर्ने उरे सिकार्छु नदुखाउन दुखेको मन झन्नै पिरोल्छ मलाई अनायासै के कुरा बिथोल छ यो विश्वासलाई घामले जुन्नलाई नदेखे जस्तै रातले दिनलाई नभेटे जस्तै किनार झै फूल र सुबास झै जोगा साथ रहने ओ मेरो माया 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 अब पढ्दै जाँदा के सबै फटाफट तिमीको छोरी पनि कान्छाबाको छोरी अनि मलाई यहाँ त गेटमा भिड लाग्नु भएन आउनु पर्यो त भित्र भाइ पनि हो लोकन भाइ जो हामी सब मिलाउनु भएन ठिकै भाइ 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 एउटा
गुलियामाका छोरा दाइले सङ्गीत प्रेमी कुरा माइती घर छोडेर टाढा टाढा जाँदैछु माइती घर छोडेर टाढा टाढा जाँदैछु हृदयभरि माइती घरकै सम्झना हृदयभरि माइती घरकै सम्झना सँगलेर लाँदैछु माइती घर छोडेर टाढा टाढा जाँदैछु यो गाउँ छ किन रातुर मानेको आतुर मान्न उहाँले खेल लिएर आएपछि यहाँ त भ्याउनु पर्छ सबै काम गरेको होइन कि म मुक्क बस्छु ओइ बखर लाइदिनु मन भयो लाइदिनु केही भयो नौरो पर्दैन अरे के खान के यहाँ कोइल्यान माथि हजुर आज गएको यहाँ सबै गएको छ यही गाउँमा मात्र बाउजू होइन बाउजू जानु बिहान आउने उठेर आउने गाडी बसिरहेको नमानिकन जानु खै एउटी कोनी कलस लिएर बिजो जानु अञ्जली एउटी आइ हुन्छ कि जुन आए पनि यो कलस नउठै कलस समाउन यो त त्यही हाते त हजुर
आउनु कि सँगै आउनु सँगै खुट्टा नदिन तिमीलाई पनि हो कि देख्न त पर्छ कि नामले कपी पेन लिएको होइन र किनला टकायो यहाँ बसेर पहिला ठुलामा दाइराउ न उ खै र वाह वाह उठ लगाइदिनु मन लाग्यो लगाइदिनु केही हुँदैन जतन रे हावा चल्यो पारी बनैमा सजाएर राख मलाई तिम्रो मनैमा रे हावा चल्यो पारी बनैमा सजाएर राख मलाई तिम्रो
राजा होइन रानी भन्न पर्यो बुढी सासु जिते जस्तो छ है भएर हल्लाउने नि हुनुपर्ने कि बिजुली भयो अब यो अचार पनि भयो एकैचोटि राख्नु नहुन्छ ए सासु त सिक्नु भने गर्भवती बिहेर्छ मन बुवाएर छिटो दिन्छु क्या भन्नुभएको हजुर उता सासू बुवा के त पाउँछ हरिपाती गर्ने यता आइज अरे हरि भरे खाउनु मन त बुहारी चाटी बुवा त चाची बनाउनु पर्यो भन्न पर्यो के गर्ने बुहारी काठा हुनु परेन छेउमा लहर भयो बिचमा अलि बिचमा राखेको हो क्या त कहिले देखाइदियो बच्चा दिन नदेखेन अदेउछिन पाथी भएरै छोड्यौले फेरि बुढी सासु हेर्दा नदेखेको मान्छेलाई घरि हेरेर भयो ल समाउ खन्यौ ल है पैसा कता छ पैसा थाहै छैन ल बजो बजिसक्यो पहिल्यै भोरे रहेछ नि क्या सिपाल रहेछ नि भोरै एकछिन बालबच्चा खेलिरहेको छ त्यही त बेलीमाथि चल्नु भाइको कपडा जल्लाई सासु धार चाहिँ ल दुईटिल समाएर सँगै त आरी छोड्ने भएन है सासु यो त बुहारीको जित बनाउनु पर्यो भने धार परेपछि बुहारी ल्याएपछि त्यस्तै यो पनि उठाइदिएको बाबु सासुले पैसा खोल्नु के हजुरले जित्न दिनुभयो दिनुभयो जस्तो लागेन मलाई जितिन हजुर पनि त्यस्तै गर्नुभयो त्यसो भए जम्मै त्यही हो कि आफै ल्याए पैसा हालेर नि त पिपाले सिक्कै चल्दैन त बुढाहरूलाई दिनु मात्रै हो त होइन पूजामा अर्गा राख्ने काम लाउँछ भोलि त्यही पैसा चढाउने सासूले खोलेर बुढाले खोजी भ्याइछ हजुर छोडिदिने थियो क्या आरी चाहिँ त्यहाँबाट खोज्न लागेको नि भन त कति भयो बल्ल ठेक आरी चाहिँ कोल्टियो कान्थाल बल्ल बल्ल खोलाइदिउ चालु लास्ट टाँसी पालु भयो सब पनि सुरुबाटै गर्न पर्थ्यो बेर हुन्छ कि बल्ल खेला पर ल बल्ल कोच चाँडो थाहा हुन्छ ल बुढाले चाहिँ तिमीले खै हातमा आएको पनि झर हो खोजेर दिनुभएको कि ठिकै रहेछ सासू पनि जात्रै भिडियो होइन्छन् कता कति भेट आइछन् जनै पनि निकाल्ने हो
केही माउथ्या गराइछन् छोराले ल स्टार्ट आयो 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 पैसा दुईटा खाता हाल्दिन बर्तन गरेको है जनाइन आडी निकालेर के चरण फोटोमा देखाए दोस्रो चरण केटी नै भेटाए गुन्द्रीमा दरी पहिलो चरण फोटोमा देखाए दोस्रो चरण केटी नै भेटाए गुन्द्रीमा दरी हुन्छ मामा यही केटी मन परी गुन्द्रीमा दरी हुन्छ मामा यही केटी मन परी गुन्द्रीमा दारी हुन्छ मामा यही केटी मन परी चिया दिँदा नजर जुधेको एक नजरमै हो चित्त बुझेको गुन्द्रीमा काम्लो शिरको फुल खस्यावा अहिले भन अन्तै दिल बस्यावा शिरको फुल खस्यावा अहिले भन अन्तै दिल बस्यावा केटीसँग मन पेट खोल्नलाई कोठा भित्र पठाए बोल्नलाई गुन्द्रीमा दरी केटीसँग मन पेट खोल्नलाई कोठा भित्र पठाए बोल्नलाई गुन्द्रीमा त्यस्तो हुँदैन एडिट गर्नु मिल्छ नानीलाई कालो बनाएर पहिला बनाएर हाल्नु मिल्दैन तिमीमै सारा खुसी मैले मेरो भेटे म त पर तिम्रै भरा तिमी बाहेक मेरो को छोरा तिमी बाहेक मेरो को छोरा जीवन खास लाग्दैछ तिम्रो माया पाएसी खुसीको रास लाग्दैछ तिम्रो नजर अडेसी जीवन खास लाग्दैछ तिम्रो माया पाएसी
खुसीको रास लाग्दैछ तिमी बस्यौ नयनमा देख्छु हर चीज प्यारो तिम्रै हात समाई झेल्छु सबै अप्ठ्यारो म त पर तिम्रै भर म त पर तिम्रै भर तिमी बाहेक मेरो को छोरा तिमी बाहेक मेरो को छोरा जीवनको रंग तिमी बिना म सादा तिमी भएरै पुरा नभए हुन्छ म आधा तिमी जीवनको रंग तिमी बिना म सादा तिमी भएरै पुरा नभए म आधा तिम्रै रूप हेरेर सुरु होस् मेरो बिहान तिम्रै काखमा बितोस् अब बाँकी मेरो जीवन म त पर तिम्रै भर म त पर तिम्रै भर तिमी बाहेक मेरो
किसो भन्छु है हेर्नु आफूतिर यत्रो धेरै राख्नु भयो बतासेको चिसो हावा चिसै पानी खौली बतासेको चिसो हावा चिसै पानी खौली पाल्पा वस्त्र बनाएको यहाँ के वर्ष तिम्रो यहाँ के वर्ष एउटा नोट चाहियो भगवानलाई देखाउनु है अब यसरी आफ्नो आँखामा Hey,
सम्झिँदै गरे सम्झिँदै गरे देखाउती लाग्यो नि जनक कहानी ल ढोग्या न उठ्नु होइन उठ्ने बोल माग्न दिन्छ यार कति माग्नुहुन्छ यसो जीवन्तै मान्नु भन्नुहुन्छ go
बल्ल खोइदिनु बल्ल जुठो भयो समात जुठो खाऊ मजाले मलाई आएको चम्चाले खानु खानु सफल भयो तिमीलाई पाएर हाय हाय म दुखेको जिन्दगीमा तिमी आएर म जन्मेको सफल भयो तिमीलाई पाएर तिम्रै मायाले मलाई हाँस्न सिकायो तिम्रै मायाले मलाई बाँच्न सिकायो तिम्रै मायाले मलाई हाँस्न सिकायो तिम्रै मायाले मलाई बाँच्न सिकायो यस सुखद अवसरमा उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना अर्को उन्नति प्रगतिको कामना गर्न चाहन्छु धन्यवाद ताली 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 महिना 22 गतेको दिन मेरो दाई र नेस्मा पाठक भाउजूको दाम्पत्य जीवनको सुरुवात गर्नुभएकोमा उहाँलाई भाउजू नेस्मा पाठकलाई मेरो घरमा मेरो परिवारमा स्वागत साथै दाम्पत्य जीवनको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दै उहाँहरूलाई शुभकामना व्यक्त गर्दछु ल ताली यस्तो कडा भन्ने 70 साल 6/22 नयाँ जीवनको शुभकामना दिन्छु ल ताली प्यारा भाइ बुहारीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु ल ताली वैवाहिक जीवनको धेरै धेरै शुभकामना ल कडा भयो सबैले यत्रो तिमी बिनाको जिन्दगी गाउँ घर तराई शहर सुन हरियाली पाख पखेरा सुन सुन बतासमा उडेका बादल सुन हे बगेका छाङ्गा छहरा सुन